पर्नुहुने भुजी 2070 को विजेता कुल समयले यसको विजेता हुन सफल हुनेछ। हामीले केही समयमा हुने हार्दिक अनुरोध गर्दछु साथी प्रोजेक्ट रूपमा बसिदिनुको लागि म खेलाडी मित्रहरू देख्न सकिन्छ भने यहाँ कालो जर्सीमा रगनी गाविसका खेलाडी मित्रहरू वार्म अप गरिरहनु भएको देख्न सकिन्छ। दुवै टिम एयरटेलबाट लिखुभुजी रामेछाप युवा क्लबमाथि उक्लिएको हुनाले जम्मा सहभागी टिमहरू मध्ये 39 लिखमा एयरटेलबाट लिखुभुजी रामेछाप युवा क्लब ए टिम र लिखुभुजी रामेछाप युवा क्लब बी टिम सेमी फाइनलको यात्रा तय गरेका थिए भने बी टोलबाट रगनी गाविस र गोलेगोसी सुकी गाविस सामुदायिक वन सेमी फाइनल चरणको खेलमा प्रवेश गर्न सफल भएका थिए। सेमी फाइनल चरणको खेलमा गोलेगोसी सुकी गाविस सामुदायिक वन र लिखुभुजी रामेछाप युवा क्लब ए टिम बीच प्रतिस्पर्धा भई टोकियोको निर्धारित समयमा कुनै पनि टिमले गोल गर्न सफल नभई पुनः समय थप गरी थप गरिएको समयमा पनि खेलमा कुनै पनि टिमले गोल गर्न अहिले खेलको दुईवटा सुरमा आफ्नो तयारी गरिरहेको हामी देख्न सक्छौँ। दर्शक महानुभावहरू आज 2070 साल कार्तिक 1 गतेदेखि आज 2070 साल कार्तिक 6 गतेसम्म तपाईँहरूले हाम्रो भुजी लिग 2070 सहभागी भई दैनिक रूपमा यहाँ उत्तिकै जेस जागर उत्साहका साथ यस खेल मैदानमा सहभागी भई तपाईँहरूले खेल अवलोकन गरिरहनु भएको छ र आज पनि तपाईँहरूको प्रतीक्षाको घडी निकै निकटतम समयमा नै समाप्त हुँदैछ र यो खेलमा आफ्ना टिमहरूलाई सकारात्मक ढङ्गबाट कुनै किसिमको अपशब्दहरू प्रयोग नगरिकन सकारात्मक शब्दहरूको प्रयोग गरेर आफ्नो समर्थन जनाउन सक्नुहुनेछ। कुनै पनि प्रत्येक खेलमा यस खेल मैदानमा देखिनुहुन्छ अमृत बहादुर सुनुवार उहाँ यस भुजिलिगका फाउन्डर बुद्धि कुमार सुनुवार र लिखुभुजी रामेछाप युवा क्लबका संस्थापक संरक्षक एवं सौजन्यकर्ता दीपक सुनुवारको पिता हुनुहुन्थ्यो। उहाँ दिवङ्गत हुनुभएको छ। उहाँ गत वैशाखमा मात्रै दिवङ्गत हुनुभएको थियो। उहाँको सम्झनामा आज लिखुभुजी रामेछाप युवा क्लबका खेलाडी साथीहरू हातमा कालो गन पेन्ट बाँधेर गेममा खेलिहुनुहुन्छ र उहाँकै सम्झनामा आज हामी यो खेलकुद मैदानमा 1 मिनटको मौन धारण कार्यक्रम हामीले तय गरेका छौँ। त्यसैले यो मौन धारण कार्यक्रममा सहभागी भइदिनु हुनको लागि सम्पूर्ण खेलाडी मित्र एवं दर्शक महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। हामी 1 मिनट मौन धारण गर्नेछौँ। मैले यहाँबाट समय सुरु भनेपछि उठ्नुपर्छ।